यारी मेरो साथी तिम्रो अनि मेरो हामी सबको साथी यारी मेरो साथी तिम्रो अनि मेरो हामी सबको साथी शिष्ट बोली नम्र व्यवहार प्रहरी सेवाको मुख्य आधार जय नेपाल सत्य सेवा सुरक्षणम पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान कार्यक्रम प्रहरी मेरो साथीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता राजकुमार बन्जाडे। दर्शकबिन प्रहरी र जनताबीचको सन्तुलित सम्बन्ध अनि विकास निर्माणको कार्यमा प्रहरीको प्रत्यक्ष भूमिकाका लागि पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। त दर्शकबिन आजको कार्यक्रममा पनि हामीले प्रदेश नम्बर 4 अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध सम्बन्धी समाचारबाट। जिल्ला प्रहरी कार्यालय तनहुँले टाउकोमा रड प्रहार गरी एक व्यक्तिको हत्या गर्ने एकजनालाई पक्राउ गरेको छ। यस सम्बन्धी एक रिपोर्ट। जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले यही पौष 7 गते तनहुँको बन्दीपुर गाउँपालिका वडा नम्बर 4 नयाँ पुल स्थित टाउकोमा रड प्रहार गरी एक व्यक्तिको हत्या गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा झापाको कन्काई नगरपालिका 3 चम्पापुर घर भई तनहुँको बन्दीपुर गाउँपालिका वडा नम्बर 4 नयाँ पुल स्थितमा निर्माणाधीन गोर्खा तनहुँ जोड्ने पुलमा लेबर काम गर्दै आइरहेका 22 वर्षीय दिलाई मुर्मु नामले चिनिने दिनेश सोरेन रहेका छन्। पक्राउ परेका उनले यही पुस 7 गते झापाको सुरुङ्गा घर भई हाल सोही निर्माणाधीन पुलमा ठेकेदार काम गर्ने वर्ष 33 राजकुमार श्रेष्ठ र लेबर काम गर्ने रवि हेमरम र दिपु मड्डीलाई फलामको रड प्रहार गरी घाइते बनाएका थिए। घाइते भएका 3 मध्ये ठेकेदार राजु श्रेष्ठको भोलिपल्ट पौष 8 गते मणिपाल शिक्षण अस्पताल पोखरामा उपचारको क्रममा मृत्यु भएको थियो। रड प्रहार गर्ने दिनेश सोरेनलाई जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले तत्कालै पक्राउ गरेको थियो। पक्राउ पश्चात सोधपुछ गर्ने क्रममा ठेकेदारले काम गरे बापतको ज्याला नदिएको विषयमा वाद विवाद हुँदा फलामको रडले हानी हत्या गरेको भन्ने खुल्न आएको छ। पक्राउ परेका दिनेश उपर कर्तव्य ज्यान मुद्दा अन्तर्गत मुद्दा दर्ता गरी घटनाका विषयमा तनहुँ प्रहरीले थप अनुसन्धान गरिरहेको छ। इलाका प्रहरी कार्यालय झिगा खोला बागलुङको प्रहरी टोलीले ठूलो मात्रामा अवैध लागो चरेस सहित एकजनालाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय झिगा खोला बागलुङको प्रहरी टोलीले ठूलो मात्रामा अवैध लागो चरेस सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बागलुङ निसीखोला 5 बस्ने खिमबहादुर खर्ती मगर रहेका छन्। उनको साथबाट प्रहरीले 5 केजी लागु औषध चरेस बरामद गरेको हो। इलाका प्रहरी कार्यालय झिगा खोलाबाट प्रहरी नायब निरीक्षक ऋणबहादुर बैद्वारको कमान्डमा खटिएको प्रहरी टोलीले निसीबाट बुर्तिबाङतर्फ आउँदै गरेको ना 4X9209 नम्बरको बसलाई निसीखोला 4 स्थित प्रहरी चेकपोइन्टमा रोकी चेक जाँच गर्ने क्रममा उक्त बसको सिटमाथि सामान राख्ने ठाउँमा आकस्य निलो र खैरो रङको झोलामा शङ्का लागि झोला खोली हेर्दा 5 केजी लागु औषध चरेस फेला परेको थियो। निसी खोलाबाट बुर्तिबाङतर्फ आइरहेको ना 4X9209 नम्बरको बस चेक जाँच गर्ने क्रममा निसी खोला गाउँपालिका वडा नम्बर 5 बस्ने वर्ष 30 खिमबहादुर भर्ती मगरलाई हामीले झोलामा लुकाई सिपाही ल्याएको लागु औषध चरेस सहित पक्राउ गरेका छौँ र उक्त 5 किलो लागु औषध चरेस पनि हामीले बरामद गरेका छौँ र सो सम्बन्धमा हाम्रो थप अनुसन्धान कार्य जारी रहेको छ। प्रहरीले पक्राउ परेका घरतीलाई जिल्ला प्रहरी कार्यालय बागलुङमा राखी लागु औषध चरेस मुद्दा शीर्षकमा मुद्दा दर्ता गरी थप अनुसन्धान लगायतको कार्य गरिरहेको छ। यही पौष 16 गते पोखराको सारङकोटमा 2 हत्या गरी फरार रहेका एकजनालाई कास्की प्रहरीले अन्तत्व धनकुटाबाट पक्राउ गरी सार्वजनिक गरेको छ। यस सम्बन्धी एक रिपोर्ट प्रस्तुत गर्दैछौँ। उक्त घटनाका सम्बन्धमा पोखरा लेखनाथ महानगरपालिका 18 स्थित निर्माणाधीन सारङकोट माउन्टेन रिसोर्ट एन्ड स्पा भवनको भुइँतल्लामा मानिसको हत्या भएको भन्ने खबर प्राप्त हुनासाथ
तत्कालै जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब उपरीक्षक सहितको प्रहरी टोली घटनास्थलमा पुगेको थियो। घटनास्थलमा भोजपुर सडानन्द नगरपालिका 13 निमा शेर्पा र आङ्लाक्पा शेर्पा मृत अवस्थामा फेला परेका थिए भने सोही स्थानकै आङदावा शेर्पा गम्भीर घाइते अवस्थामा थिए। घाइते आङदावालाई तत्कालै उपचारका लागि मणिपाल शिक्षण अस्पताल पोखरा पठाई घटनाका विषयमा थप अनुसन्धान गर्दा उक्त हत्या गर्ने सागर लिम्बू भनिने पूर्णबहादुर लिम्बूलाई कास्कीको प्रहरी टोलीले 1 प्रदेश प्रहरी कार्यालयको अनुसन्धान समूहको सहयोगमा यही पौष 18 धनकुटाबाट नियन्त्रणमा लिन सफल भएको हो। आफूलाई मोबाइल चोरेको आरोप लगाएको भन्दै अभियुक्त लिम्बूले सँगै काम गर्ने 3 ढुङ्गा फोर्ने फलामको घन प्रहार गरी हत्या गर्ने मनसाय बनाएको भन्दै उक्त घटना गरेको प्रहरी समक्ष स्वीकारेका छन्। घटनाका विषयमा कास्की प्रहरीले थप अनुसन्धान गरिरहेको छ। दर्शकबिन, पछिल्लो समय लागु औषध विरुद्ध कडा रूपमा प्रस्तुत भइरहेको कास्की प्रहरीले विभिन्न स्थानबाट यसमा संलग्न रहेका व्यक्तिहरूलाई कानुनी कटखरामा उभ्याई कानुनी प्रक्रिया अगाडि बढाएको छ। एक रिपोर्ट। यही पौष 14 वडा प्रहरी कार्यालय रामबजार कास्कीको प्रहरी टोलीले विभिन्न लागु औषध र नगद सहित 4 पक्राउ गरेको छ। पक्राउ पर्नेमा रूपन्देहीका कमलेश गुप्ता, पोखरा लेखनाथ महानगरपालिका 13 काहुँखोलाका अर्जुन गुरुङ र पोखराकै राजन खड्का र निशित रञ्जित रहेका छन्। उनीहरूको साथबाट प्रहरीले फरक फरक स्थानबाट 122 सेट डाइजापाम, 122 सेट फेनारागन र 122 सेट नुफिम बरामद गरेको छ। त्यस्तै अन्य 3 समेत विभिन्न स्थानबाट अन्दाजे 3 बराबर लागु औषध गाँजासहित पक्राउ गरेको हो। गाँजासहित पक्राउ पर्नेमा पोखराका चन्द्र खड्का, शिवकुमार श्रेष्ठ र म्याग्दी घरबै पोखरा बस्दै आएका सुमन पुन रहेका छन्। साथै अन्य 2 अवैध लागु औषध 40 चरेससहित फेला पारेको छ। चरेससहित फेला पर्नेमा पोखरा लेखनाथ महानगरपालिका 10 दुचा मार्गका प्रकाश बुढाथोकी र समीर गुरुङ रहेका छन्। पक्राउ परेका सबैजनालाई जिल्ला प्रहरी कार्यालय कास्कीमा राखी थप अनुसन्धान तथा कारवाही प्रक्रिया अगाडि बढाइएको छ। त्यस्तै तनहुँ प्रहरीले पनि तनहुँ ब्यास नगरपालिका 4 ट्राफिक चोकबाट मोहन साईलाई लागु औषध डाइजापाम 25 सेट, फेनारागन 25 सेट, नुफिम 25 सेट तथा नगद रु 12,330 र मोबाइल 1 समेत फेला पारी बरामद गरेको छ। निजुपर समेत प्रहरीले कारवाही प्रक्रिया अगाडि बढाएको छ। दर्शकबिन, अब भने प्रहरी गतिविधिहरूको पालो। जापानी अन्तर्राष्ट्रिय सहयोगी संस्था जाइकाको पूर्ण सहयोगमा निर्माण भएको इलाका प्रहरी कार्यालय ठाँटी पोखरी गोर्खाको नवनिर्मित प्रहरी भवनको 4 प्रदेश प्रहरी प्रमुख, प्रहरी अतिरिक्त महानिरीक्षक कमल सिंह बम र जाइकाका नेपाल प्रतिनिधि कोजो नागामीले संयुक्त रूपमा उद्घाटन गर्नुभएको छ। यही पुस 11 नेपाल भूकम्प पुनर्वास तथा पुनर्लाभ परियोजना अन्तर्गत जापानी अन्तर्राष्ट्रिय सहयोगी संस्था जाइकाको पूर्ण सहयोगमा निर्माण भएको इलाका प्रहरी कार्यालय ठाँटी पोखरी गोर्खाको नवनिर्मित प्रहरी भवनको एक कार्यक्रमका बीच उद्घाटन गरिएको छ। नवनिर्मित उक्त प्रहरी भवनको कार्यक्रमका प्रमुख अतिथि तथा 4 प्रदेश प्रहरी प्रमुख, प्रहरी अतिरिक्त महानिरीक्षक कमल सिंह बम र सहयोगी संस्था जाइकाका नेपाल प्रतिनिधि कोजो नागामीले संयुक्त रूपमा उद्घाटन गर्नुभएको हो। उद्घाटन कार्यक्रममा बोल्दै प्रमुख अतिथि बमले वर्षौँदेखि नेपाल प्रहरीले चरम भौतिक पूर्वाधारहरूको अभाव झेल्दै आएको र सेवा सुविधायुक्त भौतिक पूर्वाधारहरूको अभावकै कारण राष्ट्र सेवक प्रहरी कर्मचारीहरूले अपेक्षाकृत सेवा प्रवाह गर्न नसक्ने बताउनु भएको छ। प्रहरी कर्मचारीहरू अथवा कुनै जुनसुकै राष्ट्र सेवक कर्मचारीहरूको लागि चाहिँ पनि एउटा सरकारबाट प्राप्त हुनुपर्ने जुन भौतिक पूर्वाधारहरू हुन्, जुन आवासको व्यवस्था हुनुपर्ने हो, त्यो एउटा सुविधायुक्त भएन भने त्यो संस्थाले ती कर्मचारीहरूले चाहिँ सम्पादन गर्नुपर्ने जुन जिम्मेवारी हो त्यो अपेक्षाकृत सम्पादन नहुन सक्दछन्। साथै उहाँले उक्त क्षेत्रमा आम नागरिकको कुनै पनि जनगुनासो नहुने गरी प्रहरी मेरो साथीको अवधारणा अन्तर्गत नै प्रहरीले थप प्रभावकारी सेवा प्रवाह गर्ने कुरामा आफू विश्वस्त रहेको कुरा बताउनु भएको छ। यी प्रकारमा कार्यरत सबै प्रहरी अधिकृत तथा जवानहरूबाट आगामी दिनहरूमा आफ्नो सेवा प्रवाहको सन्दर्भमा 100% आफ्नो प्रयास रहने कुरामा म यहाँहरूलाई विश्वस्त गर्न चाहन्छु। त्यस्तै उहाँले नेपालमा भौतिक पूर्वाधार निर्माण, ट्राफिक व्यवस्थापन, स्वयंसेवक परिचालन लगायतका कार्यमा सहयोग गर्ने जापान सरकारप्रति जाइका संस्था मार्फत आभार प्रकट समेत गर्नुभएको छ।
कार्यक्रममा भवन निर्माण कार्यमा सहयोग गर्ने व्यक्तिहरूलाई कदरपत्रले सम्मान समेत गरिएको थियो। उक्त कार्यक्रममा गोर्खाका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेत, जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी उपरीक्षक प्रकाश अधिकारी, तनहुँका प्रहरी प्रमुख प्रहरी उपरीक्षक उमेश राज जोशी, नेपाली सेना सशस्त्र प्रहरी लगायत अन्य सरकारी कार्यालयका कर्मचारीहरू, स्थानीय पदाधिकारीहरू, व्यवसायी पत्रकार लगायत सर्वसाधारणको उपस्थिति रहेको थियो। पोखरा उपत्यका वृहत सफाई अभियान अन्तर्गतको 83 श्रृङ्खलामा प्रहरीको उल्लेखनीय सहभागितासहित शान्तिनगर चोकदेखि बुलौदी खोलासम्मको क्षेत्रलाई पूर्ण सरसफाई क्षेत्र घोषणा गरिएको छ। पोखरा उपत्यका वृहत सरसफाई अभियान अन्तर्गतको 83 श्रृङ्खलामा पोखराको शान्तिनगर चोकदेखि बुलौदी खोलासम्मको क्षेत्रलाई पूर्ण सरसफाई क्षेत्र घोषणा गरिएको छ। 4 नम्बर प्रदेश प्रहरी कार्यालय पोखराका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक कमल सिंह बमले शनिबार सम्पन्न विशेष कार्यक्रममा उक्त घोषणा गर्नुभएको हो। घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै कार्यक्रमका प्रमुख अतिथि प्रहरी अतिरिक्त महानिरीक्षक कमल सिंह बमले पोखरा उपत्यका वृहत सरसफाई अभियानले विश्व पर्यटन बजारमा पोखराको गरिमालाई उच्च राख्न मद्दत पुर्याएको भन्दै उक्त अभियानप्रति आभार प्रकट गर्नुभएको हो। साथै नागरिक समाज कास्कीका संयोजक एवं सोही अभियानका अभियन्ता रामबहादुर पौडेलले अभियानको शुभारम्भदेखि हालसम्म नेपाल प्रहरीको उल्लेखनीय सहभागिता प्रशंसा योग्य रहेको बताउनु भएको छ। यी सुरक्षा निकायहरू नहुँदा यो अभियानले साथ्यता पाउने थिएन, त्यसकारण हामी हाम्रो उहाँहरूप्रति उच्च सम्मान छ, हामी उहाँहरूलाई कदर गर्छौँ। किनभने आजै प्रदेश नम्बर 4 प्रहरी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक जो हाम्रो अभिभावक हुनुहुन्छ, हाम्रो संरक्षक हुनुहुन्छ, उहाँ आफै आएर यो घोषणा गरिदिनु भएको छ, यो नै हामीलाई ठुलो कुरा। पुनः सरसफाई क्षेत्र घोषणापछि त्यस क्षेत्रमा प्लास्टिक जलाउन, जथाभावी फोहोर मैला विसर्जन गर्न, सडक मापदण्डभित्र सरसामान जम्मा गर्न पाइने छैन। यसैबीच घोषणा कार्यक्रमको अवसरमा अस्ट्रेलियामा बसोबास गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र पशुपतिनाथ मन्दिर सफाई गरेका खेम शर्मालाई प्रहरी अतिरिक्त महानिरीक्षक बमले माला लगाएर सम्मान समेत गर्नुभएको थियो। खास गरी आधुनिक विश्वको प्रमुख चुनौतीको रूपमा रहेको लागु औषध दुर्व्यसनीको समस्या सबैका लागि टाउको दुखाइको विषय बनिरहेको अवस्थालाई मध्यनजर गर्दै यस विरुद्धको महाअभियान नै सञ्चालन गरिरहेको कास्की प्रहरीले विविध गतिविधिहरू गर्दै आइरहेको छ। यस सम्बन्धी एक रिपोर्ट प्रस्तुत गर्दैछौँ। पछिल्लो समय कास्की जिल्लालाई लागु औषध दुर्व्यसनी मुक्त जिल्लाका रूपमा स्थापित गर्ने उद्देश्यका साथ जिल्ला प्रहरी कार्यालय कास्कीले यस विरुद्धको महाअभियान नै सञ्चालन गरी विविध कार्ययोजनाहरू कार्यान्वयनमा ल्याएको छ। उक्त महाअभियान अन्तर्गत जिल्ला प्रहरी कार्यालय कास्कीले जिल्ला अन्तर्गतका सबै स्थानीय तहहरूमा लागु औषध नियन्त्रण वडा समिति गठन, विभिन्न स्थानहरूमा होर्डिङ बोर्डहरू राख्ने, पर्चा पम्पलेट वितरण, गाजा फडानी, विद्यालय प्रशिक्षण, लागु औषध दुर्व्यसनी सम्बन्धी वृहत अन्तर्क्रिया लगायतका थुप्रै क्रियाकलापहरू सम्पादन गरिसकेको छ। लागु औषधले कसरी क्षति पुर्याइरहेछ, यसले समाजलाई कसरी खोकहरू बनाइरहेछ र यसलाई चाहिँ हामीले एउटा सामाजिक रूपमा यसलाई बयकट गरेर हामी के अरे कास्कीलाई लागु औषध मुक्त क्षेत्र कसरी स्थापित गर्ने भन्ने उसमा जुन सोचका साथ हामी अगाडि बढेका छौँ। हामी सामाजिक रूपमा सबैलाई समेटेर सहकार्य गरेर विभिन्न कार्यक्रम मार्फत चाहिँ हामी अगाडि बढेको अवस्था होइन। साथै उक्त अभियानलाई सफल पार्नका लागि अन्य सरकारवाला निकायहरूसँग हातेमालो गर्दै कास्की प्रहरीले जनचेतनाका लागि वृहत साइकल र्याली सम्पन्न गर्नुका साथै लागु औषध नियन्त्रणका विविध नाराहरूसहित वृहत जनसहभागितामा आम र्याली समेत सम्पन्न गरिसकेको छ। उक्त गतिविधिहरूसहित कार्यवाहीको पक्षलाई पनि सँगसँगै लगिरहेको कास्की प्रहरीले लागु औषध दुर्व्यसनी र ओसारमा संलग्नहरूको पक्राउमा वृद्धि गरेको उक्त महाअभियानका अभियन्ता एवं कास्कीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक अशोक सिंहले बताउनुभयो। सम्पूर्ण प्रहरी इकाइहरूले कुन कुन ठाउँमा लागु औषध दुर्व्यसन हुन्छ, बेचबिखन कहाँ हुन्छ र त्यस्ता ओसार पसार गर्ने व्यक्तिहरू को कोसँग हुन सक्छन्, यी 3-4 पोइन्टलाई समेटेर हामीले व्यापक रूपमा अफेन्सिभली हामीले चाहिँ कारवाही गरेको अवस्था छ। उक्त अभियानको सार्थकताको विषयमा बताउँदै उहाँले अन्य सरकारवाला निकायहरूलाई समेत उत्तरदायी बनाउँदै अभियानको अभिप्रायलाई स्थानीय स्तरसम्म पुर्याउन सफल भएकाले उक्त अभियानले आम जनमानसमा सकारात्मक प्रभाव पारेको बताउनु भएको छ। स्थानीय स्तरमा हरेक वर्गका व्यक्तिहरू नागरिक समाजदेखि लिएर विभिन्न क्लब आमा समूह कुनै पनि सेक्टर अछुतो रहन सकेको छैन, त्यो भएर सबैको जुन हिसाबको व्यापक रूपमा जनसहभागिता जुन छ त्यो त्यसको प्रभाव व्यापक रूपमा यो कास्की जिल्लाभरि परेको छ।
साथै उहाँले कास्की जिल्लालाई लागु औषध मुक्त जिल्लाको रूपमा स्थापित गर्ने आफू र आफ्नो कार्यकालको प्रमुख उद्देश्य रहेको बताउँदै उक्त महाअभियानलाई सफल पार्न सम्बद्ध सबै सरकारवाला निकायहरूलाई आग्रह समेत गर्नुभएको छ। हामी सबै मिलेर चाहिँ लागु औषध मुक्त क्षेत्र घोषणा गर्नको लागि हामी सबैको सहभागिता हुन जरुरी छ, यहाँहरूको सहभागिता जरुरी छ। त्यो भएर हामी सबै मिलेर एकजुट हातमा हात राखेर हातेमालो गर्दै अगाडि बढौँ। उक्त अभियान कास्की जिल्लालाई लागु औषध दुर्व्यसन मुक्त गर्नमा कोसे ढुङ्गा साबित हुने बताउँदै कलाकारदेखि आम सर्वसाधारणहरूले यसको खुलेर प्रशंसा गर्दै यसमा आफूहरूको पूर्ण सहयोग हुने समेत प्रतिबद्धता व्यक्त गरेका छन्। निरन्तर होस् भन्न चाहन्छु र यसलाई निर्मूलै पार्न चाहन्छु एकदम। अनि हाम्रो हात हुन्छ महिलाहरूको धेरै, यसमा हामी जहाँ तै सक्रिय भएर अब खोजी गर्नेछौँ, हामी यसमा साथ दिनेछौँ। हाम्रो पण्डित थर टोल विकास हो, त्यो टोल विकासमा हाम्रो टोल विकासमै हामीले यो कुरा हामीले गरिराखेका छौँ, यसलाई हामीले निगेन्ने भन्नु पर्दा सत्ता नहर्ने भन्ने कोसिसै छ। कतिजना युवा युवतीहरू आउनुहुन्छ सिरिन्ज देऊ भन्नलाई, त्यस सिरिन्जले चाहिँ सरुवा रोगहरू फैलिन्छ, समाजमा लागु पदार्थ दुर्व्यसन बढ्छ, त्यसैले त्यस्तो नगरिदिनु अनुरोध गर्दछु। कलाकार साथीहरूले यो विषयलाई पनि कसरी गीत सङ्गीत बनाउन सकिन्छ, शब्दमा टुक्कामा जोडेर र अनि जनमानसमा हामीले भिजाउन सक्छौँ भनेर हामी पनि यसमा यो महाअभियानमा लागिरहेका छौँ, लाग्नेछौँ। हालसालै सम्पन्न प्रतिनिधि तथा प्रदेश सभा निर्वाचन सुरक्षार्थ खटिएका म्यादी प्रहरीहरूलाई 4 नम्बर प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूबाट पनि विदाई गरिएको छ। प्रतिनिधि तथा प्रदेश सभा सदस्य निर्वाचन 2074 स्वतन्त्र निष्पक्ष र भयरहित तवरले सम्पन्न गर्न कार्तिक 12 गतेदेखि यही पौष 7 गतेसम्म म्यादी प्रहरीको रूपमा कार्यरत रही 4 नम्बर प्रदेश अन्तर्गतका जिल्लाका विभिन्न स्थानमा इमान्दारीपूर्वक खटी निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्नमा नेपाल प्रहरीलाई सहयोग गर्ने सम्पूर्ण म्यादी प्रहरीहरूलाई एक कार्यक्रमका बीच विदाई गरिएको छ। 4 नम्बर प्रदेश अन्तर्गतका सम्पूर्ण जिल्लाहरूमा गरी जम्मा 10,702 म्यादी प्रहरीलाई परिचालन गरिएको थियो। उनीहरूले नेपाल प्रहरीको सहयोगीका रूपमा निरन्तर 55 दिनसम्म सेवा प्रवाह गरेका थिए। निर्वाचनका समयमा नेपाल प्रहरीले अङ्गीकार गरेको निर्वाचन सुरक्षा विशेष रणनीति कार्ययोजना अन्तर्गत रही अहोरात्र तल्लीन भई म्यादी प्रहरीले गरेको ऐतिहासिक योगदानको उच्च मूल्याङ्कन गर्दै 4 नम्बर प्रदेश अन्तर्गत सम्पूर्ण जिल्ला प्रहरी कार्यालयहरूले आफ्नो जिल्लामा खटिएका म्यादी प्रहरीहरूलाई प्रमाणपत्र सहित विदाई गरेका हुन्। दर्शकबिन, अब भने तपाईँहरूका लागि एक जनचेतनामूलक सामग्री प्रस्तुत गर्दैछौँ। यो ठाउँ प्राय सबै सार्वजनिक स्थलहरूको प्रतिनिधित्व गर्ने एक चौतारी हो, जहाँ मानिसहरू चिसो हावा लिँदै आनन्दले आफ्नो आफ्नो समय बिताइरहेका छन्। तर त्यत्तिकैमा एउटा झिल्के केटा पनि त्यहीँनिर बस्न आउँछ। सायद यसो बुझ्दा सार्वजनिक स्थानमा धुम्रपान मद्यपान गर्नुहुन्न भन्ने कुरा यो केटालाई त्यति राम्रोसँग थाहा रहेनछ। तपाईँको खाइदिएछु र
तपाईँलाई गाह्रो भयो त झन् न। ए दाई, के गर्नु भयो यस्तो? सार्वजनिक स्थानमै चुरोट खानु भएको छ त। ल, कस्ता कस्ता मान्छे हुन्छन् यहाँ, मैले चुरो खान पनि नपाउनु अब। हेर्नुहोस् दाई, अब मठ मन्दिर, पार्टी पौवा, विद्यालय क्षेत्र अनि यस्ता प्रतीक्षालयहरू, यस्तो भनेको सबै आम नागरिकको पाउँछ नि सार्वजनिक स्थानहरू हुन्। अब हामीले यस्तै स्थानमा जान रक्सी, धुम्रपान, मद्यपान गऱ्यौँ भने यसले हामीलाई त असर गर्छ गर्छ अनि वरपरका मानिसलाई पनि असर गर्छ। त्यसैले यस्ता कुरालाई कानुनले पनि वञ्चित गरेको छ क्या। ए हो है, त्यसो भए त मैले गलत पो गरिरहेछु त। तर सहजकर्ता भाइले राम्ररी सम्झाएपछि मैले गलत गरेको रहेछु है भन्ने कुरा उसले बल्ल थाहा पायो अनि सबैजनासँग माफी माग्दै अबदेखि यस्तो कहिल्यै गर्दैन भन्ने कुरा प्रतिज्ञा पनि गर्यो। सार्वजनिक स्थल तथा सार्वजनिक सवारी साधनहरूमा धुम्रपान एवं मदिरा सेवन र बिक्री वितरण कानुनी रूपमा नै वञ्चित छ। त्यसैले आउनुहोस् प्रतिज्ञा गरौँ, सार्वजनिक स्थलमा धुम्रपान र मद्यपान गर्ने छैनौँ। सार्वजनिक हितका लागि नेपाल प्रहरी। हवस् त दर्शकवृन्द, चार नम्बर प्रदेशभरि भएका विभिन्न घटना र गतिविधिहरू आजका लागि यति नै। हाम्रो अर्को श्रृङ्खलामा पुनः हामी चार नम्बर प्रदेश अन्तर्गत भएका विभिन्न घटना र प्रहरी गतिविधिहरूको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता राजकुमार बन्जाडे पनि बिदा माग्न चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। जय नेपाल। प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी। प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।